क्लास 12 SHM को न्यूमेरिकल प्रॉब्लम। एक नंबर क्वेश्चन में आगे बन रहा है वन एंड ऑफ लाइट स्प्रिंग हैविंग स्प्रिंग कांस्टेंट 80 न्यूटन पर मीटर is attached to a rigid support. A mass of 0.1 kg is suspended from each other end of the spring. A student pull down it such that extension of the spring increases by 4 centimeter. The student now releases it. As a result, the mass perform SHM. इस क्वेश्चन को अर्थ के बाद मैं हेरो बनाएको छु एउटा रिजिड सपोर्ट छ, त्यहाँबाट एउटा स्प्रिङलाई झुन्डिआएको र त्यस स्प्रिङमा एउटा मासलाई सस्पेन्ड गरेको। त्यसको मास कति हो? 0.15 kg र यसको स्प्रिङ कन्स्टेन्ट 80 न्यूटन पर मिटर बनिसकेको हो र एउटा स्टुडेन्टले यस मासलाई तलतिर पुल गरेर आएको छ, यताबाट खिचिरहेको छ। खिच्दाखेरि त्यसमा एक्सटेन्सन जेनेरेट हुन्छ। त्यो एक्सटेन्सन कति हुन्छ भनेर यहाँ दिएको छ। एक्सटेन्सन इक्वल्स टु 4 सेन्टिमिटर जेनेरेट भएको छ। खिच्दाखेरि स्प्रिङ तन्किन्छ, एक्सटेन्सन हुन्छ। एक्सटेन्सनलाई म यहाँ एक्स माने, यो 4 सेन्टिमिटर लेखेँ, यो एक्सटेन्सन नै हो। र त्यसपछि स्टुडेन्ट त्यसलाई ब्लकलाई खिचेर छाडिदिन्छ र त्यो मास के गरेर जान्छ? SHM यहाँ मास छ र मासलाई तलतिर खिच्यो र छोडिदियो, फेरि मास माथि जान्छ, फेरि यहाँ आउँछ, फेरि यहाँ, र यो SHM पर्फर्म गरिरहेको हुन्छ। यसमा निकाल्न के भनिरहेको छ? के निकाल्नको लागि फर्स्टमा भन्छ डिफाइन सिम्पल हार्मोनिक मोसन। यसको डेफिनेसन म यहाँ लेखेको छु, हेरौँ। The to and fro periodic motion of a body or a particle in a straight line in which its acceleration is directly proportional to its displacement from its mean position of equilibrium and is oppositely directed to it is called simple harmonic motion। SHM भयो। यानी के भनिरहेको छ कि SHM टू एन्ड फ्रो पिरियोडिक मोसन हो। टू एन्ड फ्रो मतलब ब्याक एन्ड फोर्थ, एकचोटि पछाडि जान्छ कुनै पार्टिकल र फेरि मेन पोजिसनमा, फेरि अगाडि जान्छ, फेरि पछाडि, यस्तै यस्तै पछाडि अगाडि मेन पोजिसन हुँदै जान्छ, SHM गर्छ। त्यसलाई टू एन्ड फ्रो पिरियोडिक मोसन भनिन्छ। र एउटा स्ट्रेट लाइनमा यो मोसन हुन्छ र यसको एक्सेलरेसन कसको डाइरेक्टली प्रोपोर्सनल हुन्छ? डिस्प्लेसमेन्टको फ्रम मेन पोजिसन। एन्ड यो अपोजिटली डाइरेक्टेड हुन्छ, यानी कि A is directly proportional to displacement, acceleration directly proportional to displacement हुन्छ, बट अपोजिट डाइरेक्सनमा हुन्छ। त्यो हाम्रो SHM को कन्डिसन हुन्छ। यही हो सिम्पल हार्मोनिक मोसन। ल सेकेन्डमा के भनिरहेको हो? क्यालकुलेट म्याक्सिमम एक्सेलरेसन एन्ड टाइम पिरियड अफ SHM। त्यो क्यालकुलेट भनिरहेको हो। एक नम्बर सेकेन्ड ए मैक्सिमम एक्सेलरेसन के फर्मुला हुन्छ? A इंटू ओमेगा स्क्वायर। ल यहाँबाट A ओमेगा स्क्वायर, ओमेगा निकाल्नु पर्यो पहिला। ओमेगा निकाल्नुको लागि के गर्नु पर्यो? पहिला टाइम पिरियड निकालौँ। टाइम पिरियड इक्वल्स टू के हुन्छ? 2 पाई रूट अंडर m बाई k, यो फर्मुला हुन्छ। त्यसपछि भ्यालु 2 पाई रूट अंडर m 0.15 के 18, यसले सोल्भ गरेपछि कति आउँछ? 0.57 सेकेन्ड आउँछ। त्यो त भयो। त्यसपछि ओमेगा निकाल्नु पर्यो। त ओमेगाको भ्यालु के हुन्छ? इक्वेसन फर्स्ट मानेर राखौँ। ओमेगाको भ्यालु कति हुन्छ? ओमेगा इक्वल टू 2 पाई बाई टी, 2 पाई बाई टी 0.57। यहाँबाट क्यालकुलेसन गर्नुपर्छ। त्यो आयो 11.023 रेडियन पर सेकेन्ड आउँछ। रेडियन पर सेकेन्ड। मोर फ्रम इक्वेसन फर्स्ट मानेर गरौँ।
ए मैक्स ए इंटू ओमेगा स्क्वायर यही थियो यो फर्मुलाको पिकअप भ्यालुहरु पुट गरौँ। यो ए भनेको एक्सटेन्सन हो। यो जति एम्प्लिट्युड कति हुन्छ यसको एक्सटेन्सनको बराबर यहाँसम्म तन्केको होला एक्स, त्यही एक्सटेन्सन हो 4 सेन्टिमिटर। मिटरमा कन्भर्ट गर्दा 4 × 10⁻² मिटर यो भनेको एम्प्लिट्युड नै हो। तो 4 × 10⁻² इन्टु ओमेगाको स्क्वायर, ओमेगा कति छ 11.23 को स्क्वायर। यसको भ्यालु निकाल्दा कति हुन्छ, यसको भ्यालु निकाल्दा 4.86 समथिङ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यहाँ एन्सर भयो। ल अझै के भन्छ निकाल्नको लागि एन्ड टाइम पिरियड अफ एसएचएम। टाइम पिरियड भनेर आएको, टाइम पिरियड मैले फर्स्टैमा निकालेँ। के निकाल्ने, टाइम पिरियड 2/√m/k र 0. यति आयो 57। यो फर्स्टैमा आयो, यही नै टाइम पिरियड फाइनल एन्सर हुन्छ। र यहाँबाट हामीले म्याक्सिमम एक्सिलरेसन पनि निकाले। क्वेसन नम्बर 2 मा जाऊ। सिम्पल पेन्डुलम of effective length 4 meter swing with an amplitude 0.2 meter. Compute the velocity of pendulum at its lower point. र जी बराबर यति दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसलाई क्याल्कुलेट गरौँ। क्वेसन नम्बर 2 हियर के दिएको छ, इफेक्टिभ लेन्थ 4 मिटर र एम्प्लिट्युड दिएछ 0.2 मिटर। जी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएछ र भेलोसिटी भन्छ लोअर पोइन्टको निकाल। लोअर पोइन्टको भेलोसिटी कति हुन्छ, त्यही भएर यिनी कुनै एउटा मानौ एउटा पार्टिकललाई झुन्ड्याएको छ, सस्पेन्ड गरेको छ एउटा स्प्रिङबाट झुन्ड्याएको छ। यो पार्टिकल एसएचएम गरेर आएको छ। त्यसको लोअर भेलोसिटी भनेको यहाँको भेलोसिटी भनेको त्यहाँ कति भेलोसिटी हुन्छ हेरौँ। यहाँ भेलोसिटी मिनिमम हुन्छ एक्सट्रिम पोजिसनमा। यहाँ यो पनि एक्सट्रिम पोजिसन, यो मेन पोजिसन हो, यो मेन पोजिसन हो, यो दुवै एक्सट्रिम हो, एक्सट्रिम पोजिसन, यो पनि एक्सट्रिम पोजिसन हुन्छ। यहाँ भेलोसिटी मिनिमम, यहाँ भेलोसिटी म्याक्सिमम हुन्छ। किन, यहाँबाट कुनै पार्टिकललाई ओसिलेट गराउँदा यहाँबाट जान्छ र यहाँ एकचोटि यहाँबाट रोकिन्छ, फेरि फर्क्छ, वापस आउँछ, रिटर्न हुन्छ नि। त यहाँबाट भेलोसिटी पहिला धेरै थियो र जाँदा त्यसको भेलोसिटी कम भयो र एकछिनको लागि रोकियो र फेरि रिटर्न भयो। यानि कि भेलोसिटी यहाँ के भयो त मिनिमम भयो। मिनिमम भयो तब न रोकियो 0 हुन्छ र त्यसपछि रिटर्न भयो, म्याक्सिमम हुन्छ, फेरि अगाडि जान्छ, फेरि यहाँ मिनिमम हुन्छ, फेरि तल आउँछ। र एसिलेसनको केसमा यहाँबाट जस्ट उल्टा हुन्छ है। एसिलेसनको केसमा के हुन्छ, एसिलेसनको केसमा त्यही हो, स्ट्रिङ छ रिजिड बडीबाट झुन्ड्याएको छ, एसएचएम गरेर आएको छ। यो एक्सट्रिम पोजिसन हो, यो पनि एक्सट्रिम पोजिसन, यो मेन पोजिसन हो। x = 0 यानि कि मेन पोजिसन हैन। डिस्प्लेसमेन्ट 0 छ, टाइम 0 मा डिस्प्लेसमेन्ट 0 हुन्छ, त्यही हो। र एक्सट्रिम पोजिसनमा के हुन्छ एसिलेसन, यो केसमा यहाँबाट एसिलेसन त छैन, धीरे धीरे एसिलेसन बढ्छ र यहाँ म्याक्सिमम हुन्छ। एसिलेसन यहाँ म्याक्सिमम हुन्छ, यहाँ पनि म्याक्सिमम हुन्छ र एक्सिलेसन यहाँ मेन पोजिसनमा मिनिमम हुन्छ। किन, यहाँ एसिलेसन यहाँबाट कम हुन्छ, धेरै कम हुन्छ, यहाँबाट एसिलेसन बढ्दै जान्छ, यहाँ एसिलेट भइहाल्छ र फेरि यहाँबाट एसिलेसन घट्दै आउँछ र फेरि यहाँबाट बढिहाल्छ, यस्तो हुन्छ। र यहाँको लोअर पोइन्ट भनेको छ भेलोसिटी, लोअर पोइन्टको भेलोसिटी कति हुन्छ, म्याक्सिमम हुन्छ, किन मेन पोजिसनमा मिनिमम हुन्छ। त भेलोसिटी यहाँ के हुन्छ, यसलाई हटाऊ, भी म्याक्स = वाट। त भी म्याक्स निकाल्नु पर्यो हैन, भी म्याक्स निकाल्नु पर्यो। के हुन्छ भी म्याक्सको फर्मुला के हुन्छ हेर, यहाँबाट ए ओमेगा हुन्छ हैन, ए ओमेगा हुन्छ। हामीलाई ए दिएको छ र ओमेगा निकाल्नु पर्यो नि त।
ओमेगा निकाल्नको लागि के गर्नुपर्छ, पहिला टाइम पिरियड निकाल्नुपर्छ। यसबाट यसलाई युज गरेर एल र जीलाई युज गरेर के गर्नुपर्छ, टाइम पिरियड युज गरेर ओमेगा निकाल्नु पर्यो। ल निकालौँ। नाउ टी इक्वल टु के हुन्छ, 2 पाई रुट अन्डर एल बाई जी हुन्छ हैन। 2 पाई रुट अन्डर एलको भ्यालु कति छ, 4 र जीको भ्यालु 9.8। यसलाई फर्दर सोल्भ गर्दाखेरि कति आउँछ, कति छ 4.014 सेकेन्ड आयो। अब के गर्नु पर्यो, यति त आयो। अब ओमेगा निकाल्नु पर्यो। ओमेगा इक्वल टु 2 पाई बाई टी हुन्छ। 2 पाई टी कति छ, 4.014 यति हो। त्यसले डिभाइड गर्ने ल, यानि कि कति आउँछ 1.56 रेडियन पर सेकेन्ड आउँछ। रेडियन पर सेकेन्ड आउँछ 1.56 रेडियन पर सेकेन्ड आउँछ ओमेगा। र यहाँबाट हामी म्याक्सिमम भेलोसिटी निकाल्न सक्छौँ। अगेन दुई म्याक्स कति हुन्छ, ए कति दिएको छ माथि, ल पी म्याक्स इक्वल टु फर्मुला के हुन्छ, ए इन्टु ओमेगा। ए दिएको छ 0.2, ओमेगा आयो 1.56 र यसलाई क्यालकुलेसन गर्दा कति आउँछ, 0.32 मिटर पर सेकेन्ड। यसको फाइनल एन्सर हो। ठिक छ। ल क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भनिरहेको, a bob of mass 8 kg performs SHM of amplitude 30 cm. The restoring force is 80 Newton. Calculate time period, maximum acceleration, kinetic energy when displacement is 12 cm. अब क्यालकुलेसन गरौँ। 3 नम्बरमा हुन्छ मास दिएको छ, बबको मास कति छ, एउटा बब छ नि त्यसको मास दिएको छ 8 केजी। त्यसले पर्फर्म के गरिरहेको छ, एसएचएम, र त्यसको एम्प्लिट्युड इक्वल्स टु कति दिएको छ, इक्वल्स टु 30 सेन्टिमिटर। यसलाई मिटरमा कन्भर्ट गरौँ त 0.3 मिटर। र रिस्टोरिङ फोर्स दिएको छ, रिस्टोरिङ फोर्स इक्वल्स टु 60 न्युटन दिएको छ। र हेर यो क्वेसनको अर्थ के भयो, कि एउटा मास छ, एउटा बब छ यो, जसको वेट यानि मास 8 केजी छ, र यो हाइजेस्ट कति एम्प्लिट्युडसम्म जान्छ भनेर ए इक्वल टु 0.3 मिटरसम्म जान्छ। यसमा कति फोर्स लगाउँछ, रिस्टोरिङ फोर्स कति फोर्स लगाउँछ भने 60 न्युटन फोर्स लगाउँछ। 60 न्युटन फोर्स लगाएर यसलाई यति एम्प्लिट्युडसम्म पहुँचाउँछ हैन। यहाँबाट के गर्यो, ल धक्का दियो नि त्यति फोर्सले त्यति मिटर जान्छ यति मास। त भन्छ के निकाल 1 नम्बरमा हेर के भन्छ, टाइम पिरियड कति लाग्छ, यति माथि जाँदा 0.3 मिटर जाँदा कति टाइम पिरियड लाग्यो नि त्यो क्यालकुलेट गरौँ। त्यो टाइम पिरियड क्यालकुलेट गर्नुभन्दा पहिला रिस्टोरिङ फोर्सबाट के क्यालकुलेट गर्नु पर्यो, रिस्टोरिङ फोर्स बराबर के हुन्छ, के इन्टु ए हुन्छ। के इन्टु ए हुन्छ, किन के इन्टु ए लियो भने रिस्टोरिङ फोर्सबाट मलाई के चाहियो, किन के चाहियो, टाइम पिरियड निकाल्दाखेरि 2 पाई मास दिएको छ भने के निडेड हुन्छ हैन। के भयो भने टाइम पिरियड निकाल्न सकिन्छ। यो हाम्रो फर्मुला छ, यो हाम्रो फर्मुला हो नि त, हो यो हाम्रो फर्मुला हो। यसबाट हामी निकाल्न सक्छ। त के गरौँ, यहाँबाट के निकाल्न सक्छ, रिस्टोरिङ फोर्स दिएको छ 60 र एम्प्लिट्युड पनि थाहा छ 0.3 इक्वल टु के, र फाइनली के कति आउँछ भनेर भन, कति हुन्छ 600/3 200 न्युटन पर मिटर हुन्छ। न्युटन पर मिटर। अब के गर्न सकिन्छ,
के गर्न सकिन्छ, हामी टाइम पिरियड निकाल्न सकिन्छौँ। फर्स्ट मोड यही भनेको टाइम पिरियड निकाल। त टाइम पिरियड इक्वल्स टु 2 पाई रुट अन्डर एम बाई के गर्न सकिन्छौँ नि त 2 पाई रुट अन्डर एम कति छ 8 केजी, के कति आयो 200 आयो। त्यसलाई सल्भ गर्दा टाइम पिरियड आइहाल्छ, कति आयो 1.256 सेकेन्ड। सो यो टाइम पिरियड भइहाल्यो, यतिकै हुन्छ। त्यसपछि सेकेन्डमा के भनिरहेको छ क्यालकुलेट गर्नको लागि म्याक्सिमम एक्सिलरेसन। म्याक्सिमम एक्सिलरेसन कहाँ हुन्छ भन्नु त मेन पोजिसनमा के हुन्छ, मेन पोजिसनमा मिनिमम एक्सिलरेसन या म्याक्सिमम एक्सिलरेसन हुन्छ, एमएक्स हुन्छ। के हुन्छ फर्मुला म्याक्सिमम एक्सिलरेसनको, म्याक्सिमम एक्सिलरेसन इक्वल्स टु ए इन्टु ओमेगा स्क्वायर। के हुन्छ ओमेगा निकाल्नु पऱ्यो पहिला हैन, पहिला ओमेगा निकाल्नु पऱ्यो। ओमेगा निकाल्दा के गर्नु पऱ्यो, यहाँबाट निकाल्नु ओमेगा, ओमेगा इक्वल टु 2 पाई बाई टी हुन्छ। 2 पाई टी कति आयो 1.256 कति आयो ओमेगा 5 रेडियन पर सेकेन्ड हुन्छ। अब निकाल्न सकिन्छ फ्रम इक्वेसन 1 बाट। फर्स्टबाट के हुन्छ ए म्याक्स इक्वल्स टु ए दिएको छ, ए सुरुमा दिएको छ 0.3 ओमेगा आयो 5 के स्क्वायर भइहाल्छ 0.3 इन्टु 25 अनि समथिङ कति भइहाल्छ 7.5 मिटर पर सेकेन्ड स्क्वायर भइहाल्छ। यसको एन्सर भयो। र 3 मा के भन्छ, 3 मा के भन्छ काइनेटिक इनर्जी डिस्प्लेसमेन्ट यति, यानी कि y इक्वल टु 12 सेन्टिमिटर छ भने काइनेटिक इनर्जी कति हुन्छ, यसले मिटरमा कन्भर्ट गरौँ 12 इन्टु 10 टु द पावर माइनस 2 मिटर। काइनेटिक इनर्जीको फर्मुला के हुन्छ, काइनेटिक इनर्जीको फर्मुला के हुन्छ हाफ एम ओमेगा स्क्वायर ए स्क्वायर माइनस वाई स्क्वायर हुन्छ। यहाँबाट क्यालकुलेट गर्न सकिन्छ। यहाँ हाफ एम कति दिएको छ 8 ओमेगा स्क्वायर, ओमेगाको भ्यालु 5 को स्क्वायर 25 भइहाल्छ। ए को स्क्वायर छ 0.3 को स्क्वायर 0.09 माइनस र त्यसको स्क्वायर 12 को स्क्वायर 44 154 इन्टु 10 टु द पावर माइनस 4 भइहाल्यो। यसलाई सोल्भ गरेपछि कति हुन्छ टोटल 100 हुन्छ 9 इन्टु 10 टु द पावर माइनस 2 माइनस 144 इन्टु 10 टु द पावर माइनस 4 हुन्छ। यसलाई सोल्भ गर्दा कति हुन्छ, के हुन्छ यसको सोल्भ गर्दाखेरि 7.56 जुल। त्यहाँबाट के भयो एन्सर भयो। ल 3 नम्बर पनि सक्यो। यहाँबाट थियो मास दिएको थियो, एम्प्लिट्युड दिएको थियो र त्यो स्टोरिङ फोर्स। र हामी यहाँबाट पहिला के गर्यो के निकाल्यो, किन के निकाल्यो भने टाइम पिरियड निकाल्नु छ हामीलाई। त टाइम पिरियडको लागि के चाहियो नि त, यो स्प्रिङ छ, यो स्प्रिङको हामीलाई स्प्रिङ कन्स्ट्यान्ट त चाहियो नि त। स्प्रिङ कन्स्ट्यान्ट के हो, त्यो स्प्रिङ कन्स्ट्यान्ट निकाल्यो र टाइम पिरियडबाट यो फर्मुलाबाट मैले टाइम पिरियड निकाल्यो र टाइम पिरियडबाट ओमेगा निकाल्यो र म्याक्सिमम एक्सिलरेसन पनि निकाल्यो र डिस्प्लेसमेन्ट यति दिएको थियो त काइनेटिक इनर्जी यति आयो। त्यो फर्मुला युज गरेर निकालेको छु। र नेक्स्ट क्वेसनमा के भन्छ, यो नेक्स्ट क्वेसन छ कि एउटा पार्टिकल छ जसको मास 0.25 केजी छ, ओसिलेट गरेर आएको छ यति टाइम पिरियडमा 2 सेकेन्डमा। इट्स ग्रेटर डिस्प्लेसमेन्ट यति, यानी ग्रेटर डिस्प्लेसमेन्ट भनेको कि एम्प्लिट्युड हो। एम्प्लिट्युड वाट इज द म्याक्सिमम काइनेटिक इनर्जी, म्याक्सिमम कति काइनेटिक इनर्जी हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। क्वेसन नम्बर 4 के भनेको छ, पार्टिकलको मास कति छ, कति दिएको छ पार्टिकलको मास 0.25 केजी, 0.25 केजी दिएको छ। र चाहिँ के कुराहरू दिएको छ, ओसिलेट गरिरहेको छ टाइम पिरियड टी इक्वल टु 2 सेकेन्डमा
सेकेन्डमा सिलेक्ट गरेको छु र ग्रेटर डिस्प्लेसमेन्ट भनेको एम्प्लिट्युड हो 0.4 मिटर। वाट इज द म्याक्सिमम काइनेटिक इनर्जी म्याक्स भनेको कति हुन्छ? म्याक्सिमम काइनेटिक इनर्जी भन्दाखेरि हामीले के निकाल्नु पर्यो? म्याक्सिमम भेलोसिटी निकाल्नु पर्यो। म्याक्सिमम भेलोसिटी निकालेपछि हामीले के गरिदिनु पर्यो? काइनेटिक इनर्जी फर्मुला भेटाइदिनु पर्यो। हाफ एम बी म्याक्स के स्क्वायर हुन्छ। यो काइनेटिक इनर्जी निकाल्नु पर्छ हैन। यो काइनेटिक इनर्जी निकाल्नु पर्यो नि त, निकाल्नु पर्यो। तपाईलाई यो निकाल्नु पर्छ हामीलाई बी म्याक्स स्क्वायर कति हुन्छ त यहाँबाट निकाल्नु। बी म्याक्स कति हुन्छ? ए इन्टु ओमेगा हुन्छ। त ओमेगा निकाल्नु पर्यो पहिला। ओमेगा इक्वल टु 2 पाई बाई टी दिएको छ 2 सेकेन्ड यानी पाई हुन्छ। ये छ 0.4 पाई आयो। काइनेटिक इनर्जी निकालो। काइनेटिक इनर्जी इक्वल टु यो बी म्याक्स को फर्मुलामा पुट गरिदिउँ कति हुन्छ? 0.4 पाई होल स्क्वायर। हाफ एम कति छ? 0.25 वाट एम यो 0.4 पाई को होल स्क्वायर सबैलाई सोल्भ गर्दा कति आउँछ? 0.2 जूल। यो नै एन्सर हुन्छ। त्यो काइनेटिक एनर्जी के हो? म्याक्स। किन म्याक्सिमम भेलोसिटी निकाल्यो त म्याक्सिमम काइनेटिक एनर्जी निकाल्नु पर्यो। यो क्वेसन के भनेर आएको थियो कि एउटा यस्तै यही पुरानै छ, सस्पेन्ड गरिएको छ पार्टिकल छ हैन। यो 2 सेकेन्डमा टाइम पिरियड 2 सेकेन्डमा यो ओसिलेट गरेर आएको छ। यति मास दिएको छ र यसको एम्प्लिट्युड 0.4 मिटर छ भने के कति हुन्छ, कति यसको म्याक्सिमम काइनेटिक एनर्जी छ भनेर भनेको छ। हामीले इजिली क्याल्कुलेट गर्यौँ हैन कति म्याक्सिमम काइनेटिक एनर्जी छ। यति छ। पहिले म्याक्सिमम भेलोसिटी कति छ यसको सो निकाल्यो। त्यो निकाल्नको लागि मलाई दुई टर्मबाट चाहियो। एउटा एम्प्लिट्युड चाहियो र एउटा एङ्गुलर फ्रिक्वेन्सी चाहियो। ओमेगाको नाम के हो? एङ्गुलर फ्रिक्वेन्सी हो। यहाँ एङ्गुलर फ्रिक्वेन्सी को फर्मुला हुन्छ 2 पाई बाई टी र हामीले टी थाहा छ। त यसबाट हामीले एङ्गुलर फ्रिक्वेन्सी निकाल्यो र बी म्याक्स निकाल्यो र बी म्याक्सको फर्मुला यहाँ राखेर यसलाई क्याल्कुलेट गर्दा हामी म्याक्सिमम काइनेटिक एनर्जी पनि आयो। र क्वेसन नम्बर 5 मा हेरौँ के भनिरहेको छ। क्वेसन नम्बर 5 मा के भनिरहेको छ हेरौँ एकचोटि। क्याल्कुलेट द टाइम पिरियड अफ ओसिलेसन अफ सिम्पल पेन्डुलम अफ लेन्थ यति। टाइम पिरियड क्याल्कुलेट गर्नको लागि भनिरहेको छ। टाइम पिरियड क्याल्कुलेट द पिरियड अफ ओसिलेसन कति हुन्छ र यसको लेन्थ दिएको छ 1.8 मिटर विथ बब अफ मास यति र मास पनि दिएको छ 2.2 kg। This bow of the pendulum is pulled aside horizontally distance of the centimeter at least to obtain the kinetic energy of the bow lowest point. Lowest point में kinetic energy क्या होता है? Maximum होता है। Maximum kinetic energy निकाल्नु पर्यो। र ए पनि दिएछ 20 सेन्टिमिटर 0.2 ए हुन्छ यानी म्याक्सिमम यदि पुल गरेर लिएको छ नि त्यो डिस्टेन्समा पुल गरेर लिएर गएको छ भने यति डिस्टेन्समा यो एम्प्लिट्युड भयो र काइनेटिक एनर्जी चाहिँ लोअर पोइन्टको काइनेटिक एनर्जी यहाँ मिनिमम भेलोसिटी हुन्छ म्याक्सिमम भेलोसिटी हुन्छ। त म्याक्सिमम भेलोसिटी काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी हुन्छ नि त जहाँ भेलोसिटी म्याक्सिमम छ भने यो पनि म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम पनि लोअरमा हुन्छ। त यहीमा निकाल्नु भनेको काइनेटिक एनर्जी म्याक्सिमम कति हुन्छ। के फर्मुला लगाउन सक्छौँ हामीले यो सब डाटा हेरेर हेरेर यो फर्मुला लगाउन सक्छौँ। काइनेटिक एनर्जी अफ म्याक्सिमम हाफ एम ओमेगा स्क्वायर ए स्क्वायर यो एउटा फर्मुला हुन्छ म्याक्सिमम काइनेटिक एनर्जीको। त्यो लगाउनु पर्यो नि त म्याक्सिमम काइनेटिक एनर्जी त्यो फर्मुला हुन्छ
ल हामीलाई के निकाल्नु पऱ्यो पहिला टाइम पिरियड निकाल्नु पऱ्यो यसले क्वेसन भन्दै टाइम पिरियड निकाल्नु पऱ्यो टाइम पिरियडबाट के हुन्छ 2 पाई लेन्थ दिएको छ त्यसले भाइ जे गरिदिउँ 2 पाई भइहाल्छ लेन्थ कति छ दिएको 1.8 र जी मैले सपोज गरौँ 9.8 छ हैन 2 अब यसलाई क्याल्कुलेट गर्दा कति भइहाल्छ कति भइहाल्छ 2.69 कति सेकेन्ड आउँछ यहाँबाट ओमेगा कति हुन्छ ओमेगा इक्वल टु 2 पाई बाई टी 2 पाई टी कति भयो 269 क्याल्कुलेट गर कति आयो क्याल्कुलेट गरेपछि 2.33 रेडियन पर सेकेन्ड यसको युनिट हुन्छ ओमेगाको रेडियन पर सेकेन्ड ल यति आयो ओमेगा टाइम पिरियड पनि आयो टाइम पिरियड पनि फर्स्ट टाइम बनेको थियो निकाल्नको लागि हेर टाइम पिरियड फर्स्ट टाइम बनेको थियो निकाल्नको लागि सो मैले निकालिसकेको छु यति आयो र अब काइनेटिक एनर्जी म्याक्सिमम चाहियो फ्रम इक्वेसन 1 बाट हामी निकाल्न सक्छौँ फ्रम इक्वेसन 1 बाट निकाल्न सक्छौँ काइनेटिक एनर्जी अफ म्याक्स हाफ एम कति दिएछ 2.2 ओमेगा स्क्वायर 2.33 के स्क्वायर टु ए स्क्वायर ए पनि दिएको छ एम्प्लिट्युड 0.2 दिएछ र सबैलाई क्याल्कुलेट गरेर एकचोटि यति आउँछ यो फर्मुलामा एम्प्लिट्युडको पनि स्क्वायर छ हैन त्यसको पनि स्क्वायर हुन्छ र क्याल्कुलेसन गर्दाखेरि 0.24 समथिङ आउँछ 24524 समथिङ आउँछ आन्सर यो जुलमा हुन्छ है ल्याएर यहाँ आएर 0.24 जुल आन्सर हुन्छ त्यो हाम्रो क्वेसन नम्बर 5 पनि सकियो यहाँ किन काइनेटिक एनर्जीको त्यो फर्मुला लगाउनु भएन काइनेटिक एनर्जी लागि म्याक्सिमम भेलोसिटी किन निकाल्नु भएन हामीले ए ओमेगा त थाहा छ त्यो पनि निकाल्दाखेरि हुन्छ है त्यो पनि निकाल्दाखेरि हुन्छ भी म्याक्स निकालौँ अल्टरनेट मेथड त्यो गरौँ भी म्याक्स निकालौँ ए ओमेगा स्क्वायर युज गरेर क्याल्कुलेट गरौँ भी म्याक्स आइहाल्छ र काइनेटिक एनर्जी म्याक्स बराबर निकालेपछि हाफ एम बी म्याक्सको स्क्वायर गरौँ त्यो पनि भइहाल्छ अल्टरनेट मेथड छ त्यो पनि क्याल्कुलेसन गर्दाखेरि यो ओमेगा स्क्वायर हुन्छ हुँदैन ओमेगा हुन्छ यो क्याल्कुलेसन गर्दाखेरि भइहाल्छ त्यही छ मैले यो किन रोज्यो भने टाइम पिरियड निक्लियो ओमेगा निक्लियो यहीँबाट हात राखेर टाइटै सल्भ गरिदियो ठिकै छ तपाईँलाई जुन मन लाग्छ त्योबाट गर आजको लागि यतिकै गरौँ 5 नम्बरसम्म